नेपाली पत्रिकाको दैनिक बुलेटिन आज के भयोबाट नमस्कार, म सृजना बर्दिवा। बुलेटिनको सुरुमा आजका टप स्टोरी। बंगलादेशका राष्ट्रपति काठमाडौँमा राष्ट्रपति, प्रधानमन्त्री सहित विभिन्न दलका नेताहरूसँग भेटवार्ता गर्ने। भारतको नक्सा विरूद्ध देशभर प्रदर्शन, नेभिसङद्वारा प्रधानमन्त्रीको राजीनामा माग। रौतहटको प्रहरी चौकीमा बम विस्फोट, एक प्रहरी जवान घाइते। र डडेलोका कारण अस्ट्रेलियाका दुई राज्यमा संकटकालको घोषणा। अब बुलेटिन विस्तारमा। बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद मंगलबार काठमाडौँ आइपुग्नु भएको छ। बंगलादेशको विशेष विमानबाट मंगलबार दिउँसो राष्ट्रपति हमिद 52 सदस्यीय प्रतिनिधि मण्डलको साथमा नेपाल भ्रमणमा आइपुग्नु भएको हो। उहाँलाई विमानस्थलमै राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्नुभएको छ। उहाँको स्वागतको लागि उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हा विमानस्थल पुग्नु भएको थियो। नेपालमा रहँदा हमिदले समकक्ष भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति भण्डारीले आफ्नो बंगलादेशी समकक्षी तथा उहाँले नेतृत्व गर्नुभएको प्रतिनिधि मण्डलको सम्मानमा बुधबार साँझ रात्रिभोजको आयोजना गर्नुभएको छ। बंगलादेशका राष्ट्रपतिसँग उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बेग्ला बेग्लै शिष्टाचार भेट गर्नुहुनेछ। उहाँसँग पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देवालले समेत शिष्टाचार भेट गर्नुहुनेछ। नेपाल बसाईका बेला बंगलादेशका विशिष्ट अतिथिले भक्तपुर दरबार क्षेत्र पोखराका साथै काठमाडौँको चन्द्रगिरी भ्रमण गर्ने कार्यक्रम रहेको छ। हमिद शुक्रबार स्वदेश फर्कनुहुनेछ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेभिसङले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। भारतले नेपाली भूमि समेटेर नयाँ नक्सा जारी गरेको विरोधमा मंगलबार काठमाडौँको चाबहिलमा प्रदर्शन गर्दै नेभिसङका विद्यार्थीले प्रधानमन्त्रीको राजीनामा मागेका हुन्। नेभिसङ काठमाडौँ जिल्ला समितिको आह्वानमा आयोजना गरिएको विरोध प्रदर्शनमा उनीहरूले सरकारकता हरायो, राष्ट्रियता जोगाउन डरायो भन्दै सरकार विरूद्ध चर्को नाराबाजी गरेका थिए। गाउन अपील गर्दै सड़कमा आउन पनि सबैलाई अपील गरिएको प्लेकार्ड समेत प्रदर्शन गरिएको थियो। नेभिसङले भारतले आफ्नो नक्सामा समावेश गरेको कालापानी, लिपुलेख र लिम्पिया धुरा फिर्ता नलिएसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी दिँदै आएको छ। नेभिसङले भारत सरकारसँग नेपाली भूमि फिर्ता लिन माग गर्दै काठमाडौँ लगायतका देशका मुख्य मुख्य शहरमा विरोध प्रदर्शन गर्दै आएको छ। रौतहटको ईशनाथ नगरपालिका स्थित मठिया प्रहरी चौकीमा बम विस्फोट भएको छ। घटनामा एक प्रहरी जवान घाइते भएका छन्। मंगलबार दिउँसो करिब 2:15 अज्ञात समूहले चौकीमा बम प्रहार गरेको प्रहरीले जनाएको छ। बम विस्फोटबाट चौकीमा सामान्य क्षति भएको छ। विस्फोटमा संलग्न भएको आशंकामा एकजना भारतीय नागरिक र उनी सवार मोटरसाइकललाई तत्कालै प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको रौतहट प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीले जानकारी दिनुभएको छ। र अस्ट्रेलियाको पूर्वी क्षेत्रमा लागेको डडेलोका कारण घना बस्ती क्षेत्रमा खतरा उत्पन्न भएपछि अस्ट्रेलियाका दुईवटा राज्यहरूले संकटकालको घोषणा गरेका छन्। मौसमको खतरनाक अवस्थाका कारण 3 दिनदेखि न्यू साउथ वेल्स र क्वीन्सल्याण्डमा कम्तीमा 3 जनाको ज्यान गएको छ भने हजारौं विस्थापित भएका छन्। अधिकारीहरूले मंगलबार देशको सबैभन्दा ठूलो शहर सिडनीमा एकदमै खराब खालको खतरा आउन सक्ने बताएका छन्। ती दुई राज्यहरूका 120 भन्दा बढी स्थानमा ठूला झाडीहरूमा डडेलो लागेको छ। जलवायु परिवर्तनका कारण आगलागीलाई बल पुगेको भन्ने आलोचनाको प्रतिक्रियामा अस्ट्रेलियाको अनुदार सरकारले त्यसको खण्डन गरेको छ। सिडनीको उत्तर र दक्षिण सहित ठूलो क्षेत्रमा पनि यस्तै चेतावनी दिएको छ। आजको बुलेटिन सकियो। भोलि भोलिका प्रसंग सहित उपस्थित हुनेछौ। आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।